विविधसँग फर्स्ट टाइम होला हैन आविष्कार सरप्राइज सरप्राइज सेकेन्ड गेस्ट भन्नु न सेकेन्ड तिनवटा गेस्ट गर्न चान्स त्यहाँ हामीले नभने फर्स्ट त्यो हुन सक्छ नहुन सक्छ अलि अलि बाइक चलाएको अनि बाबा पुरा होइन पुरा उहाँ परेर यस्तो नि गर्न सक्छन् मान्छेले भन्दैछ नि त क्या अनि द्याट गाई इज हियर बाबा बाबालाई गुड तपाईँहरूले अगाडि टाइटलमा देख्नुभएको थम्बनेलमा देख्नुभएको मान्छे चिन्नु भएको छ नि होइन नचिन्ने मान्छेको जिन्दगी खेर जान्छ नि फेरि एमआरबी ब्लग्स यस म्याग्दी राइडर विविध थापा होइन चिन्नु भएको छ तपाईँहरूमध्ये सबैले चिन्नु भएको छ होइन नचिन्ने कोही छैन होला अनि यस आज विविधको बर्थडे हो ह्याप्पी बर्थडे विविध अनि तपाईँहरूमध्ये अब कसैलाई चिन्नु भएको छैन केही छैन भने जानुहोस् विविधलाई विस गरिदिनुहोस् बर्थडे होइन उसलाई 1 मिलियन पुऱ्याउनलाई हेल्प गरौँ सबैजनाले 1 मिलियन के नेपाली मोटो भ्लगरको 1 मिलियन सम्झिनुहोस् त के हो अनि जुन तपाईँले थम्बनेल टाइटल देख्नुभयो भने त्यो चाहिँ हिजोको कुरा थियो हिजो हामीले विविधलाई भेटेको थियौँ किन भेटेको थियो टाइटलमा छ टाइटलमा थाहा पाइसक्नु भयो एउटा सब्सक्राइबर विविधको सब्सक्राइबरले चाहिँ आदित्य भाइ अटो बेल गियरकोलाई भाइलाई विविध दाईलाई एउटा गिफ्ट म पछि भन्छु यो कुरा अहिले भनेर मजा आउनु हेर्दै गर्नु न हेर्दै गर्नु भिडियो अनि मजा आउँछ क्या स्टोरी बिल्डअप हुन्छ नि त एउटा होइन त रोनित आएको छ यहीँ किङ्स कलेज नजिक अब टाइटल देखेर थाहा पाइसक्नु भयो होला एक्सप्लेन गर्छु म डिटेलमा हाई तिमी ढिलो गर्दा मेरो जुङ्गा लगाइरहेछ हो एन्ड रोनित फाइन मैले टाइम ल्याप्स लिएँ के लिएँ हो मैले तिमीलाई त्यो लिनलाई अलिकति टाइम दिएको क्या तिमीलाई मैले देखिरहेको थिएँ त्यहाँबाट हजुर हजुर ऊ त्यहाँ हो जस्तो लाग्छ मलाई उतातिर हेर्नु देख्छ ऊ त्यो ऊ त्यो रातो बिल्डिङ छ नि त्यो रातो बिल्डिङको हो कि त्यसको यतातिर तिमी सेतो जुत्ता लाउँछौ भन्छौ मेरो तल माथि सबै सेतो छ आज तर मलाई यस्तो कसरी हिँड्न सक्छ म त एकैछिन गर्मी हुन्छ मलाई पनि गर्मी त भइरह तर म एकछिन घाममा बस्ने बित्तिकै डढ्छु क्या डढ्छु म पनि डढ्छु पुरै कालो भएछ मेरो त एलर्जी आउँछ घाममा बसेपछि हजुर यतै खोला खोला मलाई आउँदैन मैले बिर्सिसकेँ मलाई आउँदैन मैले बिर्सिसकेँ जमाना प्र्याक्टिस गर्दै थिएँ प्र्याक्टिस गर्दा गर्दै एक्जामहरू यताउताले गर्दाखेरि छुट्यो पुरै अनि यस अब तपाईँहरूले आज फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ म आविष्कार हो होइन आविष्कार राज रेग्मी म फाइनल इयर एमबिबिएस स्टुडेन्ट हो मेरो फाइनल इयर अब लकडाउनले हजुर हजुर कोसँग हो म मेडिसिन मेडिकल फ्याकल्टीको हो मेडिकल फ्याकल्टीको हुँदैन मोटो भ्लग गर्नु हुँदैन भन्ने छैन नि त होइन रमाइलो गर्ने त अधिकार छ नि मेरो उताबाट गइदिएर उता बाटो अलिअलि नराम्रो छ नि अब रोनी त यताबाट गइदिएछु म यताबाट जानै पऱ्यो होइन म मेरो इन्ट्रो दिइरहेको थिएँ म चाहिँ आविष्कार राजरेग्मी हो होइन म यहीँ नेपालमै फाइनल इयर एमबिबिएस स्टुडेन्ट हो फाइनल इयर भन्नाले मेरो केउको साथीहरू त इन्टर्न भइसक्यो हाम्रो चाहिँ लकडाउनले एक्जाम रोकेको छ त्यही भएर मोस्ट प्रोबेब्ली एक दुई महिनामा म पनि इन्टर डक्टर हुन्छु होला त्यही वेलकम टु द च्यानल थ्याङ्क सो मच फर कमिङ ब्याक होइन त्यही त हो नि रमाइलो रमाइलो गर्नुपर्छ रमाइलो नगरिकन बाँचेको अर्थै हुन्न नि होइन केटा ल ओभरटेक गरेर गइसक्यो रोनित ओभरटेक गरेर कस्तो ओभरटेक गर्नु भाग्य हो क्या यस्तो ठाउँमा चाहिँ ल ल ल ल ओभरटेक गर्न नसकेपछि अड्किन्छ क्या फेरि आज चाहिँ हामी कहाँ गइरहेको छौँ भन्दाखेरि अटो बेल गियर्स मेरो भिडियो तपाईँहरूले पहिल्यैदेखि हेर्नुहुन्छ भने चाहिँ अटो बेल चिन्नुहुन्छ होइन फ्याट अड्किएँ यार म चाहिँ म एकछिन अब बोल्दिनँ म हुँ गरेको कुराहरू ल यो बोल्दै गर्दाखेरि चाहिँ अड्किँदो रहेछ क्या अनि मैले चाहिँ के गरेको छु भन्दाखेरि होइन अब सबै मेरो पुरानो भिडियोहरू सबैलाई एउटा प्लेलिस्ट बनाएर राख्दैछु अब कति भिडियो चाहिँ प्लेलिस्टमा पनि छैन होइन त्यहाँ पनि हेर्नु होला पुरा त्यो पुरानो भिडियोजहरूमा नत्र अरू चाहिँ प्लेलिस्टमा फन भ्लग्स सर्ट राइड्स लङ राइड्स होइन यताउता भनेर राख्दैछु हेर्नलाई एकचोटि गर तपाईँलाई टाइम बिताउन गाह्रो भइरहेको छ भने चाहिँ मजा आउँछ मजा हेरेपछि कुलाइयो यार यसरी मजा हाले
धेरै धेरै भइसकेको थियो म पनि फाइनल एक्जाम छ क्या मेरो यस यस मलाई डक्टर बनाउनेवाला एक्जाम डक्टर आविष्कार रिग्मी लेख्न मिल्नेवाला एक्जाम के यत्रो छ सात महिना वर्ष पढ्यो अब चाहिँ फाइनली पढाइ सकिन्छ सकिन पर्ने मागमै हो खे खे हो दिमाग खराब भएर गइसकेको छ मेरो अनि आज धेरै बस्यो होला है मैले भिडियो मोटो भ्लगबाट स्टार्ट गरेँ म मोटो भ्लगबाट भ्लगर भइसकेको थिएँ जस्तो लाग्छ क्या मलाई बाइक नबटारेको पनि धेरै भइसकेको थियो रहेछ होइन धेरै धेरै भइसकेको जस्तो लाग्छ क्या कति भयो बाइक नबटारेको बिस्तारै कुदेर हुन्थ्यो नि त आज चाहिँ मजा आयो ल लडेछन् जस्तो छ ठोकेछन् जस्तो छ दुइटै बाइक न्यून बनाएको छ नि त केटा राम्रै कुदौँ है बाटोमा राम्ररी कुदौँ जसले जसलाई ठोकायो पनि सधैँ बाइकवालाको गल्ती हुँदैन त्यही पनि मान्छेहरू चाहिँ बाइकवालाकै गल्ती भनेर ऊ गरिदिएर हुन्छ हेरौँ है बाइकर्सहरूलाई सपोर्ट गर्नुपर्छ है बाटोमा कुदाउँदाखेरि यसो ऊ भएको छ भने ए बिग फ्यान भनौँ न यार थ्याङ्क यू यार म त मास्कै लाएको छु मलाई हेऱ्यो भने हेर नि यहाँ हेलमेटभित्र पनि मैले देखाएको छु लगा है मेरो त देख्छ यार निक्लिन्छ कि कानबाट निस्किन्छ सबले यो ग्लोभ्सको बारेमा सोधिरहेको हुन्छ नि यार यो रिहर्सल चलिरहेको पुजाले भ्लग गर्ने रे अनि अहिले चाहिँ म अटोबेल आइपुगेको छु होइन अटोबेल गियर्स हिजो आउँछु भनेको थिएँ अनि त्यसपछि आजको प्रोग्राम आजको सिन चाहिँ के छ भन्दाखेरि सिन भने त इरफान जुनेज यादव हो राइट इन्सपायर्ड फ्रम हिम सिन चाहिँ आज के छ दिस इज द गिफ्ट यो चाहिँ के रहेछ भन्दाखेरि होइन यो हाम्रो एमआरबीलाई सरप्राइज हो अरे क्या सरप्राइज फ्रम अ सब्सक्राइबर के भएको थियो कुरा भन किन भन फुल कुरा सिन चाहिँ के हो भने होइन हामीलाई एउटा सब्सक्राइबरले डिएम गर्नुभयो एमआरबीलाई अनि उहाँले के भन्नुभयो भने आई वान्ट टु गिफ्ट दिस ज्याकेट टु एमआरबी है तर नाम मेन्सन नगरिदिनु होला केही पनि नभनिदिनु होला जस्ट गिफ्ट फर्म अ सब्सक्राइबर छ हामी आज चाहिँ डेलिभर गर्न गइरहेको छौँ एमआरबी दाईलाई पनि थाहा छैन है फेरि डेलिभर गर्न गइरहेको छौँ भनेर हामीलाई पनि थाहा थिएन के डेलिभर गर्दैछ यताउता भनेर मलाई चाहिँ आदित्यले आउनुहोस् जाउँ होइन एउटा सरप्राइज छ अनि सरप्राइजको पार्ट गरौँ मजा आउँछ दाइ म पनि भ्लग स्टार्ट गर्नु कि मलाई सिकाइदिनु भने अनि त्यही भएर भाइ पनि स्टार्ट गर्दैछ ठिक छ आजको चाहिँ है त तपाईँहरू एमआरबी ब्लग्सको सब्सक्राइबर हुनुहुन्छ नि तपाईँहरूलाई चाहिँ आज स्पेसियल भिडियो पुरा हुन्छ नि एक्साइटमेन्ट लेभल हुन्छ नेक्स्ट लेभल क्या नेक्स्ट हुन्छ नि तपाईँले फेस देखाएको छैन भन्नु होला मैले मास्क लगाएको गर्छु अहिले चाहिँ डिस्टेन्स मेन्टेन गरेँ यो मेरो फेस है फेरि दिनभरि मास्क नै लगाएर बस्नु भयो म अनि तपाईँहरूले फेसै देखेन भन्नु होला अरू भिडियोहरू पनि छ टन्न फेस देखाएको हेर्नुहोस् न गएर मास्क इज कम्पलसरी दामी छ अटोबेल स्पोन्सर्ड हो जमानामा स्टार्टिङमा होइन तर मैले कहिले पालेको छैन यार हुन्छ नि मान्छेहरू झिलिमिली पार्दै हिँडेर हुन्छ नि मैले चाहिँ खै मलाई बालेको याद छैन कि मैले बाटोमा घरमा यसो रमाइलो हेर्दाखेरि बाल्यो होइन नत्र त्यस्तै हो आविष्कार हो नि त ड्युक 390 किन्न आँटेको थिएँ अनि 100% भइसक्यो ड्युक 390 भनेर नकिनेकै राम्रो अनि पहिलाको ड्युक 390 अनि त्यसपछि एक दिन कलेजबाट टेम्पोमा घर आइरहेको थिएँ त्यो बाइक देखेँ क्या क्या सही ब्ल्याक कलरमा है ल अब आरसी किन खोजेँ घर आएर कुन बाइक हो केटिएम बाइक छ म बाइक धुनु भनेर बसेको थिएँ है आज यो अब यस्तो हिलो भइदियो पुरै हिलो छ अहिले अब हामी कहाँ जाने हो बाइकर्स नेपाल भनेर सेक्सको सोरुम बाइक जाने हो अनि एमआरबी दाइलाई त्यहाँ आउनु भन्नु
तिमीहरूको कहिले भाषाकै भाषा रोनित घरमा वाइडमा राखेर बोलेर आएको होला नि, बाटोभरि वाइडमा राखेर बोलेको के, अनि त्यो भिडियो भिडियो फुटेज पुरै काम नलाग्ने भएर भ्लगै क्यान्सल गरेर भएको छैन हेर न अघि भनेको थिएँ नि झुन्ड्याउन, त्यो हो मैले बिर्सेछु क्या डाक्टर लाएर ल अब बल्ल माइक जोडियो अहिलेसम्म माइक नै नजोडी बोल्दा रहेछ बुझेन होइन केही भएन अब आरसीले हिलो छ्याप्छ, आरसीले हिलो नछ्यापे स्प्लेन्डरले छ्याप्छ त होइन त, यस्तो हिलो छ्याप्छ यसले खुरै छोड्दैन होइन, कहिले कहिले के हुन्छ भन्दाखेरि कहिले कहिले माइक चाहिँ होइन माइक अफ भइदिरहेको हुन्छ, कहिले कहिले क्यामेरा जुन गोप्रोको छ नि वाइडमा राखेर हुन्छ अनि मस्त खिचेर हुन्छ न्यारोमा राखेर आउँछ, सुपर वाइडमा चाहिन्छ नि त्यो पुरै तपाईँहरूलाई सबै भ्यू देखाउनलाई हुन्छ कहिले कहिले। अनि अघि आदित्यले भनेको गिफ्ट चाहिँ हामीले बक्समा प्याक गरेको छौँ, बक्समा लुक्स लाइक हेलमेट नि त, त्यहाँभित्र चाहिँ राइडिङ ज्याकेट छ, एकजना सब्सक्राइबरले हाम्रो एमआरबी विविध मैले पनि फर्स्ट टाइम भेट्दैछु, भेटेको छैन अहिलेसम्म मैले विविधलाई। अनि अहिले अब हामी कहाँ जानलाई भन्दा सिएक्सको सोरुम बाइकर्स नेपाल होइन, अनि त्यो चाहिँ महारानगंज पुगेर महारानगंजबाट भित्र छिर्नु पऱ्यो नि त लाजीपट्टिर यस। अब जे होस् हुन्छ नि तपाईँहरू जुन मेरो अस्ति यो लभ स्टोरी पार्ट वान हेर्नुभएको थियो होइन, त्यही क्या मेरो बाबाले लभ लेटर समाधेको होला, बाबाले लभ लेटर पढिसक्यो होला होइन, हेर्नु भएको छ भने जानुहोस् हेर्नुहोस् होइन, छ मेरो च्यानलमा नयाँ नयाँ भर्खर भर्खरको भिडियो होइन। अनि त्यसपछिको पार्ट टू म चाहिँ एपिसोड एपिसोड बनाउनु भनेको छु, लभ स्टोरी एपिसोड्सहरू होइन, पार्ट वान पार्ट टू पार्ट थ्री पार्ट फोर अहिलेसम्म आउँदाखेरिसम्म आज म आज मेरो सिचुएसन के छ, आज म सिङ्गल छु कि मिङ्गल छु सब कुरा के बिस्तारै आउँछ, सबै एकैदिन आउँदैन बिस्तारै, पार्ट तपाईँहरू कसरी रुचाइदिनुहुन्छ तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले यस बनाउने भन्नुभयो भने आउँछ, हेसट्याग हेलमेट स्टोरी पनि बाँकी छ होइन केटा, बाँकी छ नि हेसट्याग हेलमेट स्टोरी, खै त केटाहरू त आउनै छोडे त। अब यहाँबाट हामी लेफ्ट लाग्छौँ है लाजिम पार्ट जानलाई, अनि म त बिहान भाइले हिजो भनेको थिएँ, हिजो मलाई हिजो ल जाउँ दाइ यस्तो यस्तो छ सरप्राइज दिने होइन जाउँ भन्थ्यो, अनि मैले ल नि त जाउँला नि त भने मैले भाइले पुऱ्याइदिने सोचेँ होला भनेको, ट्याक्कर रोनित पनि आयो क्या, अनि रोनित पनि ठिक छ हामी दुईजना भोलि राइड जाने थियो, अनि राइडको पनि अलिकति काम थियो क्या हाम्रो, एउटा प्लानिङ हुन्छ नि प्लानिङ राइड जाने भनेपछि त्यही प्लानिङ गर्न भेट्न पर्ने थियो त्यही बेलामा, ओके भाइको काम पनि हुन्छ भनेर, अब एमआरबी काठमाडौँ आएको भनेपछि भाइले एमआरबीसँग भेटौँ भनेपछि मैले एमआरबीको एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियोबाट आई वाज इम्प्रेस एमआरबीसँग, धेरै पछि आयो यार यो बाटो पनि, घर बस्दा बस्दा दिक्क भइरहेको थियो, सबैजना दिक्क भइसक्नु भएन लकडाउनले घर बस्दा बस्दा, कोही जहाँ त अझै पनि निस्किन पाउनु भएको छैन होला बाहिर, आफ्नो भेहिकल नभए मान्छेहरू आफ्नो बाइक यताउता नभए पब्लिक भेहिकल चलाएको छैन, हजुर हेर है होइन कोर्ना सर्छ भनेर क्या, तपाईँ पनि भित्रै राखिदिन न त भाइ, विविधसँग फर्स्ट टाइम होला होइन आविष्कार, फर्स्ट टाइम म्याग्दी आएर राइडमा जाउँला नि, सरप्राइज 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 हो सरप्राइज, के होला के होला ल केटा एमआरबी इज हियर होइन, अनि एमआरबीको एक्साइटमेन्ट लेभल अघि देखाइरहेको थियो अहिले देखाएन के, एक्साइटमेन्ट लेभल अघि देखिरहेको थियो क्या तिम्रो, पुरा हुन्छ नि हो त पुरा के छ के छ अरे, सरप्राइज हो तिमीलाई होइन, सरप्राइजको एउटा सिक्रेट छ अहिले आइतले भन्छ यो सिक्रेट होइन, के होला यसमा
पोगो पारेर होइन टक्क लाएर एउटा केटीलाई पोगो पारेर हाल्दे के केटीको नम्बर पनि हुन्छ हामीले नभने फर्स्ट त्यो हुन सक्छ नहुन सक्छ दिमाग चाटेर अघि यो प्याकिङको थियो अब यो अनबक्सिङको हो त्यो कागजै कागज गोलो भएर लास्छ सानो एउटा केरा हुनसक्छ हुनसक्छ प्राङ्कको सिजन छ होइन तिम्रो अस्ति प्राङ्क हेरेर चाहिँ बवाल थियो त्यो त्यो कसैको घर बसाउने प्राङ्क थियो क्या ज्याकेट यस्तो सेयर बजारतिर लागेको छ कि छैन छैन लाग्नु पऱ्यो नि त यस्तो मान्छे त ज्याकेट भन्ने ठ्याक्कै थाहा पाउने मान्छे त होइन हो नि तपाईँलाई होइन कति माया गर्छन् मान्छेले भने यहाँबाट थाहा हुन्छ किन थाहा छ तपाईँको एउटा सब्सक्राइबरले होइन हाम्रो थ्रुबाट दिएको नाम पनि नभए भन्नुभएको केही पनि नभए जस्ट गिफ्ट दिएर आऊ भन्नुभएको त्यस्तो माया किन गर्लफ्रेन्ड चाहियो नि अनि सब्सक्राइबर केटी हो अरे केटी हो भन्दै थियो यो मान्छेले भन्यो मलाई एउटा सुपर बाइक पनि चाहियो अब ज्याकेट आयो डेन्जर गर्मी हुन्छ बाइक लड्छ जाडो महिनामा जाडोमा त यो फेरि यो लाएपछि केही नलाए नि हुन्छ ए त्यही भएर हाइट सोचेको तिमीले ठिक छ नि होइन पुक्क नपरेकोले तिमीलाई ब्याग बोक्दाखेरि सजिलो हुन्छ क्या के भने टिसर्ट पनि एमआरबी ज्याकेट पनि एमआरबी खतरा मान्छेको पारै बेग्लै हो कि मलाई गरे भइसक्यो यो मान्छे लास्ट छ कि यो मान्छे जहाँ पनि मास्क खोलिदिइहाल्छ होइन सबैले माया गर्नु पऱ्यो नि होइन हेर केटा हो बल्ल अहिले एउटा कुरा थाहा भयो क्या यो गिफ्ट किन रहेछ होइन एउटा सब्सक्राइबरले पठाएको गिफ्ट भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भयो होइन यो गिफ्ट के को लागि रहेछ भन्दाखेरि भोलि हाम्रो विविधको बर्थडे रहेछ सो ह्याप्पी बर्थडे विविध है सबैको तर्फबाट अनि मेरो भ्युअरहरू सबैको तर्फबाट पनि ह्याप्पी बर्थडे जानु पऱ्यो है अनि मेरो होइन मेरो चाहिँ तपाईँहरूलाई एउटा घरको कुरा पनि सेयर गर्छु के भन्दाखेरि मेरो बाबा र म बसेर एकदिन हेरिरहेको थियौँ कि हाम्रो एमआरबीको भिडियो त्यो खोला खोला त्यो आली आली बाइक चलाएको अनि बाबा पुरा होइन पुरा वहाँ परेर यस्तो नि गर्न सक्छन् मान्छेले भन्दै थियो क्या अनि द्याट गाई इज हियर बाबा बाबालाई हुँदैन नमस्ते ल गुड यार गुड हाई भन्दै भनेको बाबालाई नमस्ते अरे ल ठिक छ केटा है त यो चाहिँ एमआरबीसँग रिलेटेड मेरो घरको मेमोरी अब चाहिँ निस्किन लाग्यो हो होइन सबजना विविध बाई बाई केटाहरू यहाँ बाइक हेर्दैछन् क्रस एक्सको नयाँ बाइक 250R फिनिस आविष्कार राज रेग्मी युट्युब च्यानल छ है मेरोबाट होइन आजकोमा नयाँ हुन्छ नि आविष्कार राज रेग्मी आजको चेक इट हाम्रो बाई बाई ल
अब यस्तो छ बाइक आफ्नो चाहिँ पानी पानी भएको छ हैन चलो म नि भर्खर आएँ पानी परेर भिजोको पार्दा थियो क्या अनि अब हुन्छ नि एउटा विविधलाई चाहिँ मैले फर्स्ट टाइम भेटेको थिएँ अनि दिस भ्लग इज कम्प्लिटली अबाउट विविध क्या एउटा मोटो भ्लगरले अर्को मोटो भ्लगरलाई सपोर्ट गर्ने हो क्या होइन मार्केटमा आइरहेको हुन्छ नि काण्ड काण्ड यताउता त्यो केही नगरौँ न किन गर्ने काण्ड किन संसारमा पोजिटिभ कुरा मात्र फैलाउँ क्या पोजिटिभ खुसी भइन्छ नि त होइन अरूलाई खुसी बनायो भने आफू खुसी भइन्छ अरूले आफूलाई खुसी बनाउँछन् होइन सो ह्याप्पिनेस इज द की हो क्या यो लाइफ हुन्छ नि एउटा लाइफमा खुसी हुन र बाँच्न सबैको अधिकार हो क्या त्यो अधिकार कसैको पनि हनन नगरौँ न अरूको हनन नगरेपछि आफ्नो पनि हनन भएन होइन त आज विविधलाई गए भेट्यो होइन अनि त्यसपछि ऊ म्याग्दी बस्ने अनि म काठमाडौँमा थिएँ अनि विविधको बारेमा यो मेरो पर्सनल भ्यू हो क्या म भन्छु विविधको बारेमा मलाई कस्तो लाग्यो विविध होइन तपाईँहरूलाई पनि सेयर गर्न तपाईँहरूले क्यामरामा देखेको मान्छे र मैले बाहिर देखेको मान्छे मेरो एक्सपिरियन्स तपाईँहरूलाई भन्छु नि त आज विविधको बर्थडे पनि हो नि त अनि त्यही भएर तपाईँहरूले आज हेर्दाखेरि भनेको यो भिडियो हिजो कस्तो भन्दाखेरि मैले पर्सनली विविधलाई भेटेँ मैले उसको भिडियो हेरेको थिएँ अलिअलि अनि त्यसपछि हुन्छ नि एउटा हम्बल जेन्टलम्यान जस्तो लागेको थियो कि हम्बल मान्छे अब अगाडि भेट्दाखेरि कस्तो थियो भनेर मलाई एकदम भेट्न मन लागेको थियो कि म र बाबा चाहिँ हामी नर्मल्ली अब नेपाली इन्डियन बाहिरको होइन मोटो भ्लग्स भ्लग्सहरू चाहिँ चेक गर्छौँ कि हेर्छौँ होइन को कस्तो छ के कस्तो छ भनेर होइन टाइम पास त होइन अहिलेको अब यो कन्क्रिट दुनियाँमा टाइम पास भनेकै युट्युबले गरिदिएको छ नि त हामीलाई एउटा भिडियो थियो क्या अघि तपाईँहरूलाई मैले भनिसकेँ विविधसँग हुँदाखेरि होइन जुन विविधले अलिअलि बाइक चलाएको बाबा उहाँ परिसकेको यस्तो नि बाइक मान्छेले गर्छ भनेर अर्को एकजना पनि छ होइन बाबाले उसको ट्यालेन्ट देखेर पनि भन्छ त के अगाडि भेट्दाखेरि होइन यस्तो हम्बल के तपाईँले जति भिडियोमा देख्नु भएको छ नि त्योभन्दा पनि अझै हम्बल के राम्रो मान्छे क्या हुनुपर्छ सबै मान्छे त्यस्तो हुन्छ नि त्यहाँ अब केही कुराहरू केही टपिकहरू निस्किँदा पनि उसले कस्तो कुरा थियो भन्दाखेरि वाज नट इन्ट्रेस्टेड के नट इन्ट्रेस्टेड एट अल त्यो मान्छेको राम्रो क्यारेक्टर हो क्या हुन्छ नि नराम्रो कुरा नेगेटिभ भाइब्सलाई बालै दिएन भने बेस्ट हुन्छ नि त त्यो तिमीहरूको आविष्कारको पनि सोचाइ हो नि त होइन त सधैँ भनिरहेको मैले सधैँ भनिरहेको कुरा त्यही हो नि त नेगेटिभ भाइब्सलाई बाई गरिदिने क्या पोजिटिभ भाइब्सलाई मात्र यस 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 गर्ने क्या त्यो भयो भने चाहिँ तपाईँहरू लाइफभरि खुसी हुनुहुन्छ यति कुरा याद गर्नुहोस् को अगाडि आयो को पछाडि गयो त्यो म्याटर गर्दैन क्या केटा म्याटर गर्छ भने तपाईँ कस्तो हुन्छ होइन तपाईँको बिहेभियर कस्तो छ तपाईँकोबाट मान्छेहरूले कतिको पोजिटिभ एनर्जी पाइरहेछन् होइन केटा मेरो सधैँ भिडियो हेरेर केटाहरू भन्नु कमेन्ट गर कमेन्ट के छ हालखबर तिमीहरूलाई मेरो भिडियोहरू कस्तो के हुन्छ होइन गर न माया देखाइदियो अलिअलि हुन्छ प्याम्पर भन्छ क्या प्याम्परिङ युर फेभरेट युट्युबर भन्छ नि त्यो कुरा हो क्या होइन त्यही भएर सबैलाई सपोर्ट गरौँ बवाल क्या बवाल सबैजनाले क्वालिटी फोकस गरौँ क्वालिटी कन्टेन्ट क्वालिटी भिडियो होइन क्वान्टिटी सकिन्छ भने क्वान्टिटी पनि फोकस गरौँ तपाईँहरूलाई इन्टरटेन्मेन्ट गराउँ नि त अनि हामीले भने होइन इन्टरटेन्मेन्ट प्लस मोटिभेसन इन्सपिरेसन यहाँसम्म हेरिसक्नु भिडियो भने चाहिँ लाइक दिनु होला नयाँ गयो भने चाहिँ च्यानलमा सब्सक्राइब गरेर कमेन्ट सेक्सनमा केही कमेन्ट छोडेर जानु होला के कस्तो छ तपाईँलाई भिडियो कस्तो लागेको छ अनि मेरो पुरानो नयाँ गयो भने चाहिँ पुरानो भिडियोहरू जुन मैले लिस्ट बनाएर राखेको छु होइन हाम्रो च्यानलमा प्लेलिस्ट बनाएर राखेको छु हेर्नुहोस् रमाइलो हुन्छ ट्राभल भिडियो फन प्लस के बनाएर राखेको छु त्यही त भने होइन जिन्दगीमा मैले लानु के छ र अर्को भिडियोमा भेटौँला अब आजलाई यति गरौँ है त सी इन द नेक्स्ट भिडियो सब्सक्राइब गरेर गयो नि होइन सब्सक्राइब चाहिँ गर है केटा सब्सक्राइब गरेर साइडको नोटिफिकेसनको माथिको बेल अन गर जाऊ अब के हेरेर आउँछ जाने नि अब टक्क जाने आज बर्थडे हो विस गरिदिने विविधलाई ठिक छैन होइन नयाँ चस्मा नयाँ हो क्या राम्रो देखाएको छ ठिक देखाएको छ भने लाइक ठोक्नुहोस् बहिनीको चस्मा हो युनिसेक्स हो